झन्डै खाल्डोमा छिर्यो नि लाउ त यो घुसारा टाइमलेस खिच्न लाग्यो यो नै छिर्दिरहनु मैले निकालिरहेको छु त रेस्क्युअर कहाँ छिरेको थियो एउटा खाल्डोमा रेस्क्युअरको अनुहार देखाइदियो ल सो गुड मर्निङ फ्रम मानुङकोट गाइस खै कता हो यता रहेछ ल ठिक छ उताबाट चाहिँ सनराइज भइरहेछ अनि ओइ उता उता मुन सेट भइरहेको उता चाहिँ अनि त्यहाँनिर मुन छ अनि टक्क हामी चाहिँ बादल बादल खै छोडा यति पुरै यता हेऱ्यो नि बादल यता हेऱ्यो नि बादल यता हेऱ्यो नि बादल उता हिमाल छ त्यो लाइनमा माथिबाट चाहिँ राम्रो देखेछ तर ऊ त्यहाँ हेर्न सक्नुहुन्छ मान्छे मान्छे हामी चाहिँ भ्यूको मस्त मजा उठाउँदै बसिरहेछौँ आनन्दले ढुक्कसँग होइन घाम पनि मजाले लगाइसक्यो अनि जस जाडो पनि हटिसक्यो अहिलेसम्म बादल चाहिँ आइरह कति बेलासम्म बस्छ चाहिँ थाहा छैन जस अहिलेसम्म चाहिँ यस्तो छ भ्यू हेर्नु सक्नुहुन्छ यत्तिकै छ त्यहाँबाट चाहिँ सनराइज भयो अनि अर्को भनेको चाहिँ त्यहाँनिर जुन पनि छ त्यहाँ यो जुन भयो त्यहाँ भ्यू टर्नमा यति धेरै मान्छेहरू छ यति धेरै मान्छेहरू छ त्योहरू चाहिँ हामी चाहिँ मुनि आएर खिच्या जस फोटो भिडियोहरू खिचिराखौँ रमाइलो भइरहेछ अनि यहाँ मानुङकोटको उको बारेमा चाहिँ के भन्नु छ मलाई अहिले पछि भन्छु त्यो चाहिँ बाइक पाएन ल के छ त्यसमा कति पैसा तसँग अर्को लाइसेन्स भएन होला 1500,000 थियो तसँग अर्को लाइसेन्स छैन छैन ढिला भयो भनेर बोलाएको मैले त पोस्का खोल्न त तिमीहरु त्यही भने ढिला भयो भनेर बोलाएको ढिला भयो अनि कोसँग राति कहाँ सुत्न जान्छ म छोडिदिन्छु यो माइमा जाऊ भ्याउ भयो यत्रोसम्म आएर है लाइसेन्स त्यही भन गाउँमा बाइक ल के हो कसको हो ओहो कांग्रेचुलेसन सम्भवले प्र्याङ्क हाल्दै ल समुदायले प्र्याङ्क समोले प्र्याङ्क हान्दै जार तल एन्ड वी आर मुभिङ नाउ अब चाहिँ कार्बोरेटरलाई चिसो लाग्यो भने थर त क्लच छोड न गियरमा छ हो अनि न्युट्रल हाल्न त टाइप गर्न पर्न अझ मस्तसँग यसको फेरि बाइकै स्टार्ट भएन नयाँ बाइक चिसो लाग्यो टोइट मानुङकोटको हेर यस्तो गरे यो काटी काटी यहाँबाट पेट्रोल झिकेछ अघिदेखि स्टार्ट भएको थिएन क्या पेट्रोल हिजो यत्रो सकेकै थिएन फुल थियो हिजो हेर कति छ अहिले टर्न निकालेको ए अनि ल अहिले स्टार्ट त हुन्छ कि त्यो हाल्यो भने चाहिँ यसरी समेत राख्नु एकजनाले के हुँदैन जल्दैन जल्दैन गर त बिस्तारै हाइब्रिड क्लास न त्यो खोल्न कताबाट खोल्ने हो त्यो घुमाएर के हुन्न अब गर त कसले हो टोइट काट्दैछ नि त्यो यस्तो चोरहरू हुन्छ यार बन्द लिक भयो यस्तो झ्याउ हुन्छ बाटोमा कता हो हेर खादिहरू रहेछ उही भयो छ्या कता हो भयो बन्द तलै समेत हिँड्न त यस्तै छ बाटो तलसम्म त अति यार छ्या त्यो कसरी बन्छ त्यो टोइट तल वर्कसपमा कस्तो लानुपर्छ पाइप नहालेर हेर्नु पेट्रोल पनि कति निकाल्दो रहेछ भने त्यही अनि त्यही भएर एकछिनसम्म कोल्ड स्टार्ट जति भयो अनि त्यसपछि फेरि बन्द झ्याउ भयो टोइट छ्या मानुङकोटको वर्स्ट एक्सपिरियन्स भयो यहाँ त सबै कुरा वर्स्ट नै भयो बस्ने ठाउँदेखि लिएर सर्भिसदेखि लिएर पार्किङको त एकदमै समस्या रहेछ झन् यस्तो छ ताल टोइट छ्या फुल हालेर ल्याएको क्या त्यसमा पेट्रोल अझ मानुङकोट त सकेसम्म नआउँदा नै हुन्छ आए पनि के पो भन्छ यहाँ बस्ने गरी चाहिँ नआयो भने चाहिँ बरु मुनतिर पोखरातिर बरु गएर बसेर बिहान नै हिँडेर 3 बजीतिर हिँडेर यहाँ भ्यू हेर्न मात्र आयो भने चाहिँ यहाँ कामै छैन यहाँ आएर बस्नलाई एकदमै वर्स्ट एक्सपिरियन्स भयो छ मिस भने राइट केही देखिन छोड्यो अब त
केटाहरू चाहिँ कहाँ पुग्यो थाहा छैन, दुईजना चाहिँ कुरेर रहेछ यहाँ, एकजना चाहिँ अर्को एमटीवाला चाहिँ पुग्यो होला मुनतिर नै। ढकाल देउँदैन कति बल्ल्या हुन् मुलाहरू ओए लड्छ ओए अफरोड देखेरै घिन लागिसक्यो मलाई। आज म बाटो देखाउँछु अफरोड त कतिको छ भनेर। आमामा हिजो त मेरो क्यामेराले पनि नधानेर यस्तो अफ भइसकेको थियो क्या। आज नि अब मेमोरी सकिन्ला क्यामेराको लागि त अब ब्याट्रीको लागि चाहिँ उ छ पावर ब्याङ्क, त्यही पनि अब हेर्दै जाउँ के आउँछ होइन। अहिले हिँड्न खोजिराख्नु भएको छ भने चाहिँ बाटो पुरै 30 to 40 किलोमिटर्स यस्तै छ पुरै आनन्दले, एकदमै टाइम लाग्छ। अब हाम्रो जस्तो बाइक आयो भने चाहिँ खर्च निकाल्छ यिनीहरूले, बेरिङ सेरिङदेखि लिएर खर्च निकाल्छ क्या। यसको स्कुटर भयो, मेरो बाइक भयो, एमटीले पनि निकाल्न सक्छ। त्यही भएर चाहिँ अलिकति अहिले प्लान बनाइराख्नु भएको छ भने चाहिँ यस्तो छ बाटो, सकेसम्म नबनाएकै ठिक यो बाटोमा अहिले। सो बाटोमा चाहिँ यस्तो चल्दैछ है। हिजो बसेको ठाउँ उता हो, अहिले यता यो साइडमा फर्किँदाखेरि। सो हाई राइड गर्नुभन्दा यो पोखराको हाई आउनुभन्दा अगाडि चाहिँ 10 चोटि सोचे हुन्छ यत्तिकै। 30 मिनट अझै लाग्छ अरे। यति ढुस्स हेर त बाइकको हालत, आमामा छ्या कस्तो भएर ल्याङ लगाइराख्ने मानुकोटमा खत्रै वर्स्ट एक्सपिरियन्स हो है। वर्स्ट भएर होइन, भ्यू त राम्रो, होटल चाहिँ वर्स्टै हो। भ्यू त राम्रो, होटल चाहिँ वर्स्ट। तैट हेर आमामा गजब छ। मलाई त मुभी हेरे जस्तो भइरहेको छ पुरा होइन। के पो भन्छ, एउटा हिरोको गर्लफ्रेन्डलाई टच गऱ्यो अरे अनि सब गाउँैबाट लिएर आयो क्या। हो टिप्परले उडाउने गरी आयो क्या हो त्यसरी आस्तो क्या। ल हेर सब लाइन लगाएर हिँड्यो। अझ हिजो त जुलुस जस्तो आएको थियो भने उता हेल यता हेभेन उता हेल हाँस उठ्ने त्यही भिआइपी इन्ट्री भएको जस्तो भयो। हामी त अनि बिग्रेको बाटो चाहिँ सबै कटाइसक्यो होइन। त्यही नि पुरा म्याट्रिक्स के भनेर क्या, लेफ्ट साइडबाट हिँडेर त्यो बनाइरहेको बाटो यताउति गरेर जस छिटै कट्यो भनौँ न, आधा घन्टा पनि लागेन। अनि अहिले पिच आइसक्यो, अब आनन्दले ढुक्कसँग जानुपर्छ। ओइ ओइ आबु खैरिनी भन्ने ठाउँमा आइपुग्यो। अनि त्यसपछि भने चाहिँ हामी चाहिँ एकदमै पछाडि छौँ, किनभने चाहिँ के पो भन्छ बाइक तातिरहेको थियो नि त। अनि केटाहरूलाई ल बाइक तात्तोस् कि राखोस् भन्दै कुदाइरहन्। एउटा समूहकोमा फ्यानाइसन त्यो मजाले गइरह। यसले कहिले छोड्छ ओए त्रिशुली खत्रै, कस्तो दामी कलरै दामी के ल खुलाको त। ओइ के फाले फेरि केराको बोक्रा के गर्नु। I don't believe in destiny, I just do what's best for me. Don't listen to my enemies, they're just full of jealousy. Yeah, this legacy, you gon' see what's left of me. You gon' see success in me, you ain't seen the rest of me. I just wanna be the best at what I know, better than the rest, just watch me grow. Finally guys ढोगुम मनोकामना रक्षा गर भगवान। हल्का रफ्तार प्रक्रिया छ। मैले चाहिँ एमटीवाला ब्रोहरू कहाँ पुग्यो क्या, समात्नु पर्यो। अब धुन आएको कति पर्छ खै, पैसा पर्छ कि पर्दैन नि थाहा छैन। एक पानी हाल्नुपर्छ यसलाई, यस्तो भइसक्यो त लिएदो। Cause I've got something left and I'm not giving in. I will not let them win, I won't stop till the end, no. धोयो लास्टमा गएर यसको काम हेर्नु न। आमा मलाई भिजाइदियो यसले, चोरले झुकेर भन्छ अझ। त्यहाँ ओ पख मेरो बाइकको चाबी लिएर आउँछु म त्यो जाने अरे। अब भर्खरै बाइक पनि धोयो आफै, दुईजना अनिसम्म मिलेर पानी हाल्यो। अनि त्यसपछि भनेको चाहिँ हामी त अब त्यहाँ टाइम लाग्यो नि त। केटाहरू त कहाँ हो अब बाइक चाहिँ खत्रै लाइक इन्जिनै कस्तो स्मुथ भएको छ फिलाइरहेको। त्यो यत्रो लेदरहरू थियो हिलोको, त्यो सबै निक्ल्यो नि त। सो हामी चाहिँ ठ्याक्क खाएर हिँड्यौँ। अब चाहिँ केटाहरू के भन्छ उहाँ गल्छी कटिसक्यो अरे। त्यो दुईजना हुन्छ नि
कुद्दाएर गएको छ। अनि कुरो भन्दा मैले कुरो भनेको थिएँ नि त हामीले मलेकोमा उसले केटाहरूले भनेर रहेछ। म त लास्टमा हिँडेको थिएँ अघि नैदेखि। अनि हामीले कुदाएर गयो भनेर उहाँ पुग्यो भन्छ कहिले के भन्छ। हामी चाहिँ गल्सीबाट नि मासतिर आइसक्यौँ। हामी बिस्तारै गइरहेको छौँ केटाहरू। 2टा बाइक मात्र अहिले चाहिँ। अनि तिनीहरू चाहिँ थाङकोट पुग्न लाग्यो अरे। त्यस्तै के भन्दै थियो। कहिले के भन्छ त्यही हो। हाइट अगाडि हेर्न रुखहरू कस्तो बगाल्छ भने। अब बिस्तारै जान्छौँ हामी। यहाँ 3 बज्न आइसक्यो। 5 बजीसम्म त घरै पुगिन्छ मजाले बिस्तारै हिँड्दै। हामी चाहिँ नागढुङ्गाको उकालोको पुरै जाममा छौँ होइन। यता टनल बनाउने ठाउँमा ठ्याक्क। सो आजको लागि यति नै गाइज। होप यु एन्जॉय द भिडियो। सी यु इन नेक्स्ट व्लॉग। बाई बाई टाटा सी यू पीस आउट।